राजाबास आज राजाबास को ब्लग में स्वागत छ तपाईहरुलाई अनि राजाबास देखि धोनी सम्म लाने छौ अनि यसैगरी अन्त्य सम्म भिडियोलाई हेरेर साथ दिनुहोस्। नमस्कार साथीहरु, तपाई हेर्दै हुनुहुन्छ सुजन चौधरी को च्यानल। सुजन चौधरी च्यानल लाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन मा क्लिक गर्नुहोस् अनि एक लाइक त बन्छ, एक लाइक हान्दिनुहोस् र मनमा लागेको कुराहरु कमेन्ट गर्नुहोस् अनि सक्दो भिडियोलाई शेयर गर्नुहोस् सामाजिक सञ्जालमा। अब चाहिँ हामी धोनी पुगिसकेका छौँ। धोनीको हेर्नु होला भ्यू खतरा देखिँदैछ, जङ्गलमा छौँ हामी। जङ्गलको अब निक्लिन निक्लिन आँटिसकेको छौँ। धोनीको टेम्पलनिर पुनः पुनः आँटिसकेको छौँ। अन्तसम्म भिडियो नस्किप गरिकन हेरिदिनु होला। अनि गाइज, यो भिडियोमा चाहिँ धेरै एक्सप्लेन गरिएको छैन, एक्सप्लेन गरिएको भिडियो छ चाहिन्छ भने कमेन्ट गर्नुहोला कमेन्टमा। अर्को भिडियोमा एक्सप्लेन गर्नेछु ब्लगमा। अनि गाइज, इन्स्टाग्राम फ्लो गर्नुभएको छैन भने इन्स्टाग्राम फ्लो गर्नुहोला, अनि फेसबुक पेज पनि फ्लो गर्नुहोला। डिस्क्रिप्सनमा दिनेछु लिङ्क, फ्लो गरेर जोडिनु होला। अनि भिडियोको अन्तिम पूर्ण आँटिसकेको छौँ। अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक ड्याङ्ग हानिदिनु होला, अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने छुट्नु भएको छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला र बेल आइकनमा क्लिक गर्नुहोला। अनि सक्दो भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नछुटाउनु होला। थ्याङ्क्स फर भिडियो वाचिङ एन्ड सब्सक्राइब टु एन्ड लाइक कमेन्ट सेयर।